हरि ओम। स्वस्ति श्री गणेशाय नमः। ओम नमो भगवते वासुदेवाय कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणत क्लेशनाशाय गोविंदाय नमो नमः। जय श्री हरि, जय श्री राधे, जय श्री कृष्ण। आज पनि हजुरहरु समक्षमा चतुर्मास भागवत कथा लिएर आउने क्रममा आजको नयाँ भाग 11औं भागमा हामीहरू उपस्थित भइसकेका छौं। धर्ममार्ग युट्युब च्यानलको माध्यमद्वारा हजुरहरु समक्षमा चतुर्मास व्रतको यो पावन समयमा चतुर्मास भागवत कथा श्रीमद् भागवत महापुराण राखिराखिएको छ। हजुरहरूले श्रद्धा, भक्ति, भाव, विश्वासका साथमा पुरा श्रवण गर्दै हुनुहुन्छ। हामीले श्रवण गर्दै थियौं कि जो अश्वत्थामा हुनुहुन्थ्यो, अश्वत्थामालाई अर्जुनजीले बाँधेर द्रौपदीका अगाडि उपस्थित गराइसक्नु भएको छ। हामीले हिजो यो श्रवण गर्यौं र अगाडि उपस्थित गराइसकेपछि तुरुन्त द्रौपदीजीले अश्वत्थामालाई बाँधेको डोरी फुकाल्न थाल्नुभयो। सबैले भने, अरे देवी तिमीले यो के गर्दैछौ? अरे द्रौपदी तिमीले के गर्दैछौ? अर्जुन लगायत, भीम लगायत 5 पाण्डवहरूले यसरी सोध्न थाल्नुभयो। द्रौपदीजीले उत्तर दिनुभएको थियो, सुन्दर उत्तर। तपाईले के गर्नुभएको? यी त गुरुपुत्र हुन्। गुरुपुत्र पनि गुरुकै बराबरका हुन्छन्, गुरु समान हुन्छन्। त्यसैले गुरुपुत्रलाई यसरी बान्नु राम्रो भएन। अर्जुनजीले सम्झाउनु भयो, देवी तिमीले आफ्नो 55 जना पुत्रको हत्या भएको चाहिँ भुल्यौ? तब द्रौपदीजीले सुन्दर उत्तर दिनुभएको थियो, म त शोकमा डुबेको छु, तर यी अश्वत्थामाकी मातालाई पनि म शोकमा डुब्न दिन्न। म त शोकमा डुबे। कति व्यथा हुन्छ आफ्नो पुत्रको मृत्युमा भन्ने कुरा त मलाई थाहा भइसक्यो। अब यो पीडा के अर्की नारीलाई पनि मैले दिउँ? यो त राम्रो भएन। भएन। अर्को के हो भने यी त ब्राह्मण पुत्र हुन्, गुरु पुत्र हुन्। त्यसैले ब्राह्मण गुरु पुत्रलाई यसरी तपाईले बान्नु भएको यो सुहाएन। मलाई जतिसुकै पीडा परे तापनि यो पीडालाई म खप्न सक्छु, तर यो पीडा म अरूलाई दिन चाहन्न। द्रौपदीजीले हेर्नुहोस् त कति उदार भाव प्रकट गर्नु भएको छ। कति उदार हृदय छ, विशाल हृदय। कसको? द्रौपदीजीको। अब यहाँनिर द्रौपदीजीले मार्न नदिने, संरक्षण गर्न खोज्ने आफ्नै पुत्रको हत्यारालाई, तर यता अर्जुनजी र भीमजीले भने नमारिकन नछोड्ने। अब यहाँ विवाद सृजना भयो। अर्जुनले यतिखेर केशव भगवानलाई सोध्नुभयो, प्रभु तपाईँ किन मौन हुनुहुन्छ? भगवानले भन्नुभयो, मलाई केही कुरा तपाईहरूले सोध्नु भएकै छैन त, मैले के कुराको उत्तर दिने? त्यसैले अब सोध्नुहुन्छ भने म बताउँछु। ब्रह्मबन्धुर्न हन्तव्य आततायी वधार्हण। यी ब्राह्मण हुन्, ब्राह्मणको अब हत्या पनि गर्न भएन, तर आततायी पनि यी हुन्, अनि आततायीलाई पनि छोड्नु हुँदैन। शास्त्रले यसरी बताएका छन्। त्यसैले शास्त्र प्रमाणका हिसाबले उचित दण्ड दिनुहोला। किनकि हे अर्जुन, तपाईले त के गर्नुभएको छ? प्रण लिनुभएको छ, तपाईले प्रतिज्ञा गर्नुभएको छ। त्यसैले क्षत्रिय हुनुहुन्छ। क्षत्रिय भइसकेपछि आफ्नो प्रणलाई पनि भुल्नु हुँदैन। आफूले के वाचा बाँध्नु भएको छ त्यो वाचालाई पनि भुल्नु हुँदैन नि फेरि। तर शास्त्रको वचन पनि यो छ। त्यसैले तपाईको जो ज्येष्ठ भ्राता हुनुहुन्छ, ज्येष्ठ दाजु युधिष्ठिरजीले जे भन्नुहुन्छ त्यही गर्नुहोला। तर शास्त्रको कुरा मैले चाहिँ बताइदिएको छु। शास्त्रभन्दा माथि कोही पनि छैन। मैले पनि शास्त्रलाई आधार मान्दछु। त्यसैले अब युधिष्ठिरजीले जे भन्नुहुन्छ त्यही गर्नुहोस्। तब अब यहाँ युधिष्ठिरजीले के भन्नुहुन्छ त प्यारा भक्त भागवतहरू? अब युधिष्ठिरजीले पनि के भन्नुहुन्थ्यो र? जो केशव भगवानले भन्नुभयो, श्री कृष्ण भगवानले भन्नुभयो त्यसैलाई अनुमोदन गरिदिनु भयो।
अब त्यस पछाडि अर्जुन पनि पक्का चेला हुनुहुन्थ्यो। कसको? भगवान श्री कृष्णको। महाभारतको त्यो युद्ध हुनुभन्दा अगाडिको समयमा भगवानले गीताको ज्ञान दिनुभएको थियो। त्यतिखेर उहाँले भन्नुभएको थियो माननीय पुरुषको अपमान नै मृत्यु समान हो, किनभने यी ब्राह्मण हुन्, यिनको इज्जत त केही न केही छ। अब यिनको मृत्यु भनेको केमा हुन्छ? अपमानमा हुन्छ। जो पद प्रतिष्ठामा उच्च ओहदामा बसेका व्यक्ति छन् उनीहरूको अपमान गरियो भने त्यो के हो? मृत्युको सजाय उनीहरूले पाएका छन् भनेर हामीले बुझ्नु पर्दछ। किनकि उच्च पद ओहदामा बसेका व्यक्तिहरूको अपमान नै मृत्यु हो। भगवानले यसरी बताउनु भएको थियो गीतामा, सम्भावितस्य च कीर्तिर् मरणादतिरिच्यते। यो वाक्यलाई तुरुन्त अर्जुनजीले स्मरण गर्नुभयो। गोस्वामी तुलसीदासले पनि भन्नुहुन्छ रामचरितमानसमा, सम्भावित कहूँ अपजस लाहु मरण कोटि समदारुण दाहु। व्यक्तिलाई एकैचोटि मारियो भने त ऊ मरिगयो, उसको प्राण एकैचोटि लियो भने त ऊ प्राणहीन भइगयो। तर जो व्यक्तिको धेरै सम्मान छ समाजमा, जो व्यक्तिलाई सबैले मान्छन् भने ती व्यक्तिको हत्या भन्दा पनि उसको अपमान सबैभन्दा ठुलो उसको मृत्यु हुन्छ। नीति आदिले यसरी बताएका छन्। त्यसैले अर्जुनजीले तुरुन्त बुझ्नुभयो अब यसको अपमान गर्नुपर्दछ। अपमान के गर्दा हुन्छ त भन्दा अश्वत्थामाको शिरमा मडी रहेछ, त्यो मडीलाई निकालिदिनु भयो। कसले? अर्जुनजीले निकालिदिनु भयो र अपमान जनित भाषा प्रयोग गरेर अपमान गरेर शिविरबाट बाहिर धक्का दिएर निकालिदिनु भयो, त्यहाँबाट खेदाइदिनु भयो। वपनम द्रविणादानम स्थानान्निर्यापणं तथा एषहि ब्रह्मबन्धूनां वधो नान्योऽस्ति दैहिकः। श्रीमद् भागवतको प्रथम स्कन्धको 7 अध्यायको 57 श्लोकमा भनिएको छ कि यदि व्यक्तिको अपमान गरियो भने, घोर अपमान गरियो भने उच्च पदमा रहेका व्यक्तिहरूको उनीहरूको मृत्यु नै त्यही हो। त्यसैले दैहिक वध गर्नु राम्रो हुँदैन, उसको धन हरण गर्नुपर्छ। स्थान निर्यापणम तथा उसलाई त्यो स्थानबाट बाहिर निकालिदिनुपर्छ, गाउँ निकाला, समाज निकाला गरिदिनुपर्छ। यदि उच्च पदमा रहेका व्यक्तिले कहीँ न कहीँ गल्ती गर्दछन् भने यो नै उनीहरूका लागि मृत्यु हो। श्रीमद् भागवतमा पनि यही कुरा भनियो, हेर्नुहोस् है प्यारा भक्त भागवतहरू। त्यसैले नीति आदिले त भने श्रीमद् भागवत महापुराणमा पनि यसरी लेखियो प्यारा भक्त भागवतहरू। त्यसैले अब यहाँ अर्जुनजीले पनि त्यही गर्नुभयो। नीतिले जे बताएका थिए, शास्त्रले जे बताएका थिए प्यारा भक्त भागवतहरू। अब के भयो त? जो अपमानको पीडालाई सहन सक्दैन थिए अश्वत्थामा, किनभने उनको पनि त इज्जत थियो नि, सबैले मान्थे, गुरुपुत्र भन्थे सबैले। अब गुरुपुत्रको शिरको कपाल चारपट्टि काटिएको छ, मोडिएको छ। अब आफ्नो चम्चमाउँदो मडी थियो शिरमा, त्यो पनि निकालियो। अब हेर्नुहोस् त, अपमान गरेर त्यो स्थानबाट बाहिर निकालिदिनु भयो अर्जुनजीले। अत्यन्त आफूलाई अपमानित ठानेर अब मृत्यु समान कष्ट भयो नि त। अत्यन्त पीडामा परेर अश्वत्थामाले अब विचार गरे, अब म 5 पाण्डवलाई पानी दिनेवाला पनि छोड्नेवाला छैन उनको वंशमा। को छ त भनेर अब अश्वत्थामाले विचार गर्न थालेका छन्। अब हेर्नुहोस् है प्यारा भक्त भागवतहरू, 5 पाण्डवले मलाई अपमान गरे, अब यिनीहरूको वंशमा म पानी दिनेवाला पनि छोड्ने छुइनँ। अश्वत्थामामा अब यो प्रतिशोधको भावना जागृत भयो प्यारा भक्त भागवतहरू। अब के भयो त यहाँ? त्यो समयमा भगवानले भन्नुभयो 5 पाण्डव आदिलाई,
अब म द्वारिका फर्कनु पर्दछ। द्वारिकावासीहरूले मेरो बाटो हेरिरहेका छन्, कहिले आउँछन् कृष्ण भनेर मेरो बाटो हेरिरहेका छन्। त्यसैले अब म जानु पर्दछ। महाभारतको युद्ध पनि समाप्त भइसकेको छ, सबै कुरा अब यहाँ मिलिसकेको छ। त्यसैले अब म द्वारिका जानु पर्दछ। सबैलाई बिदा माग्न थाल्नुभयो। तर 5 पाण्डवहरूले मानेनन् त्यो समयमा। होइन होइन प्रभु, तपाईँ बस्नु पर्दछ यहीँ, कहाँ तपाईँले हामीलाई छोडेर जाने हुँदैन। 5 पाण्डव आदि लगायत जति पनि थिए त्यहाँ उपस्थित भएका सबैले भगवान श्री कृष्णलाई नजानु भनिरहेका थिए। तर भगवान श्री कृष्णले सबैलाई सम्झाउनु भयो। समस्त 5 पाण्डवका परिवारहरू मिलेर अब अन्तिममा द्वारिकाधीशलाई नजानु भन्दा भन्दै पनि द्वारिकाधीश जाने तयारीका साथमा अब उहाँले विभिन्न योजना बनाउन थाल्नुभयो। अब अन्तिममा सबैले विदा गर्नु पर्यो। त्यो समयमा द्वारिकाधीशले अब विचार गर्नुभयो, अब मैले सबैलाई फेरि अन्तिम पटक विदा माग्नु पर्दछ। सबैलाई उहाँले विदा माग्नुभयो। सबैले अब अन्तिममा भने ठिकै छ, अब हजुर जानै चाहनुहुन्छ भने जानुहोस्। रथ तयार भयो त्यो समयमा। त्यहाँ हेर्नुहोस् है प्यारा भक्त भागवतहरू, रथ तयार भयो। भगवान श्रीकृष्ण हिँड्नका लागि तयार हुनुभयो। सबैले जय जयकार गरेर विदा दिन लागे। त्यो समयमा द्वारिकाधीशको जय होस्, द्वारिकाधीशको जय होस् भन्न थाले सबैले। त्यो समयमा अपूर्व झाँकी त्यहाँनिर सबैले भगवान श्रीकृष्णको दर्शन गरिराखेका छन्। हेर्नुहोस् है प्यारा भक्त भागवतहरू, अब भगवान कस्तो अवस्थामा हुनुहुन्छ त भन्दा एउटा खुट्टा रथमा राख्नु भएको छ, एउटा खुट्टा भुइँमा छ, चढ्न आँट्नु भएको छ। आफूले हातले रथको दण्ड समात्दै हुनुहुन्छ माथि। रथमा चढ्न मात्र आँट्नु भएको थियो। सबैलाई उहाँले अभय मुद्राले आशीर्वाद दिइराख्नु भएको थियो एक हातले। हेर्नुहोस् प्यारा भक्त भागवतहरू, अब त्यो समयमा के भयो त भन्दा अचानक एकजना अबला स्त्री रुँदै कराउँदै चिच्याउँदै विधवा स्त्री दौडिँदै भगवान श्रीकृष्णका चरणमा आएर पर्न लागिन्। एकजना अबला स्त्री पाहि पाहि महायोगिन देव देव जगत्पते नान्यं त्वदभयं पश्ये यत्र मृत्यु परस्परम। पाहि माम मलाई बचाउनुहोस् भन्दै ती देवी कराउँदै चिच्याउँदै भगवानको चरणमा आएर परिन्। सबैले वरिपरिबाट हेरिरहेका थिए। सबै देख्ने व्यक्तिहरू हैरान भए, अरे यो के भइरहेको छ यहाँ? भगवानले ध्यान दिएर हेर्नुभयो, अरे यी को हुन् त भनेर यसरी हेर्दाखेरि त पाण्डवहरूकै कुलवधू पो रहेछिन्। अभिमन्युकी पत्नी उत्तरा पो रहेछिन्। तुरुन्त उठाउनु भयो, अरे देवी तिमीले के गरे कि? अभिमन्यु त अब चक्रव्यूहमा मरिसकेका थिए। हेर्नुहोस् प्यारा भक्त भागवतहरू, भगवानले उठाएर सम्झाउनु भयो, ए देवी तिमीलाई के भयो? भगवानले सावधान भएर मुस्कुराउँदै सोध्नुभयो, अरे देवी किन तिमी गिडगिडाउँदैछौ? यसरी भगवानले सोधेपछि उत्तराले हात जोडेर भन्न लागिन्, हे प्रभु आज मैले तपाईको अतिरिक्त मेरो रक्षक र मेरो पेटमा भएको बच्चाको रक्षक अरू कोही पनि देखेको छुइनँ। हे प्रभु कोही पनि देखेको छुइनँ। तपाईँ भन्दा अतिरिक्त अरू मेरो रक्षक अब कोही पनि छैन। हे प्रभु दिव्य भाव मनमा जगाइन। हेर्नुहोस् सच्चा अनन्याश्रित भक्त बनिन् यो समयमा को? उत्तरा। भगवानको त प्रतिज्ञा छ, भगवानले त प्रतिज्ञा गर्नुभएको छ, अनन्या चिन्तयन्तो मां ये जना पर्युपासते तेषां नित्याभियुक्तानां योगक्षेमं वहाम्यहम्। उहाँले श्रीमद् भगवत गीतामा भन्नुभएको छ, गीताको 9 अध्यायको 31 श्लोकमा, जो अनन्याश्रित भएर मेरो शरणमा आउँदछ भने उसको सम्पूर्ण दोषलाई म हटाइदिन्छु र उसलाई म शरणमा लिन्छु।
अब यहाँ उत्तर आता भगवानको चरणमा परिन्, भगवानलाई सच्चा रक्षक ठानेर अब भगवान उनी द्वारिकाधीश भन्दा अरू मेरो रक्षक कोही पनि छैन भनेर अनन्याश्रित भक्त बनिन् त्यो समयमा। अब भगवानले के उनको पीडालाई दूर गर्नुहुन्न होला त प्यारा भक्त भागवतहरू। अब यहाँ के गर्नुहुन्छ त? अब यी देवीले भनिन्, हे भगवान मेरो पेट पोलिरहेको छ, मेरो पेट पोलिरहेको छ। अश्वत्थामाले ब्रह्मास्त्रको प्रयोग गरेर मेरो पेटको बच्चालाई पीडा दिइरहेको छ। मेरो पेटको बच्चालाई अब मार्नेवाला छन् ती अश्वत्थामाले, ब्रह्मास्त्रको प्रयोग गरेका छन् अश्वत्थामाले। हे प्रभु रक्षा गर्नुहोस्, रक्षा गर्नुहोस्। सबै हेर्नुहोस् है, अब त्यहाँ पाण्डव सबैका परिकरहरू परिजनहरू वरिपरि बसेर यो लीला हेरिरहेका छन्। सबैले के भएको छ उत्तरालाई बुझिरहेका छैनन्। तर भगवानलाई उत्तराले सबै कुरा यसरी बताइसकेपछि भगवानले भन्नुभयो, हे देवी अब तिमीले चिन्ता नगर, तिम्रो रक्षा म जसरी पनि गर्छु। भगवानले त वचन दिनुभएको छ। हेर्नुहोस् प्यारा भक्त भागवतहरू, अब उहाँले के गर्नुभयो त भन्दा उहाँले के गर्नुभयो भने श्वासको माध्यमद्वारा उत्तराको पेटभित्र प्रवेश गर्नुभयो। को? उनै श्री केशव, उनै भगवान श्री कृष्ण। हेर्नुहोस् है प्यारा भक्त भागवतहरू, अब भगवानले उत्तराको पेटभित्र प्रवेश गरेर जो अश्वत्थामाले छोडेको ब्रह्मास्त्र थियो त्यसलाई निस्तेज बनाइदिनु भयो र गर्भमा रहेको बालकको रक्षा गर्नुभयो। प्यारा भक्त भागवतहरू, परीक्षित गर्भमा हुर्किरहेका थिए। उत्तराको गर्भमा परीक्षितले भगवानलाई, हेर्नुहोस् है प्यारा भक्त भागवतहरू, गर्भमा नै दर्शन गरेका थिए। परीक्षितले देखेका थिए त्यो समयमा, अरे मलाई त यो आगोले पोलिरहेको छ, म त डरिरहेको छु, तर यो 4 हातवाला को हो मेरो अगाडि आउने, उसले त यो आगोलाई शान्त बनाएको छ। परीक्षितले गर्भमा भगवानको दर्शन पाएका थिए। परीक्षितले यो सोचेका थिए गर्भभित्र। हेर्नुहोस् है, अहिले त नाम राखिसकिएको छैन, परीक्षितको जन्म भएको त छैन, तर पछाडि परीक्षित यिनको नाम हुनेछ। प्यारा भक्त भागवतहरू, भगवानले दर्शन दिनुभएको थियो, आशीर्वाद दिनुभएको थियो गर्भैभित्र। हेर्नुहोस् प्यारा भक्त भागवतहरू, भगवानलाई गर्भमा राख्ने, आफ्नो पेटभित्र राख्ने माताहरू त धेरै हुनुभयो। तर हेर्नुहोस् प्यारा भक्त भागवतहरू, उत्तरा कति भाग्यमानी, कति भाग्यमानी। भगवानको भक्त र भगवान दुवैलाई गर्भमा राख्न सफल भइन्। को? उत्तरा। उत्तराले हेर्नुहोस् त भगवान र भक्त दुवैलाई गर्भमा राख्न सफल भइन्। एकछिन भए पनि त भगवान पनि त उत्तराको गर्भमा बस्नुभयो, परीक्षितको रक्षा गर्नका लागि भए पनि। यस्ती सौभाग्यशाली देवी थिइन् उत्तरा। हेर्नुहोस् प्यारा भक्त भागवतहरू, भगवानका भक्तलाई मात्र गर्भमा धारण गर्ने माताहरू धेरै हुनुभयो, भगवानलाई आफ्नो गर्भमा धारण गर्ने माताहरू पनि धेरै हुनुभयो। तर भक्त र भगवान दुवैलाई गर्भमा धारण गर्ने देवी भने कि उत्तरा। सबले भन्नु राधे राधे। हेर्नुहोस् प्यारा भक्त भागवतहरू, उत्तराले त्यो गल्ती पनि त गरेकी थिइनन् नि त। कुन गल्ती? जुन गल्ती द्रौपदीले गरेकी थिइन्। प्यारा भक्त भागवतहरू, कुन गल्ती कहिले द्रौपदीले गरिन् त भन्दा 5 पाण्डवको सभामा हेर्नुहोस्, जो दुशासन थियो नि, त्यो दुशासनले द्रौपदीको वस्त्र तानिरहेको बेलामा, त्यो समयमा द्रौपदीले पहिले त कसैको पनि उनले सहयोग मागिनन्, आफैले आफ्नो रक्षा गर्ने प्रयत्न गरिन्। द्रौपदीले हातले हुन्छ कि हातले, दाँतले हुन्छ कि दाँतले आफ्नो वस्त्रलाई समातेर आफ्नो रक्षा गर्न खोजिन्। तर त्यो समयमा वरिपरि सबै त थिए नि, 5 पाण्डवहरू पनि थिए, सबै उँधो मुन्टो लगाइरहेका छन्, कसैले केही बोल्न सकेका छैनन्। प्यारा भक्त भागवतहरू, द्रौपदीले पहिले सबैको कसैको पनि सहयोग त्यो समयमा मागिनन् र आशा पनि गरिनन्। अन्तिममा जब आफ्नो चाहिँ शक्ति क्षीण भएर गयो, त्यो समयमा सबैतिर सहयोगको अपिल पनि उनले गरिन्, इसारा गरिन्। तर कोहीले पनि ठाडो
अनुहारले त्यो समयमा हेरेनन् र सहयोग पनि गरेनन्। अब अन्तिममा के भयो त? अन्तिममा जो द्रौपदी हुनुहुन्थ्यो, द्रौपदीले अन्तिममा भगवान हरिलाई सम्झिनु भयो। हेर्नुहोस् प्यारा भक्त भागवतहरू, अन्तिममा सम्झिने भनेको त के? भगवान नै हो। भगवानलाई नै अन्तिममा सम्झिनु पर्दछ। अन्तिम कहीँबाट पनि हामी हार खायौँ, ठक्कर खायौँ, कहीँ जाँदा पनि हामीलाई शान्त भएन, यानि कि हामीलाई शान्ति मिलेन भने अन्तिममा भनेको भगवानकै शरणमा हामी पर्नु पर्दछ। अन्तिममा हे राम नभनिन्जेलसम्म हाम्रो उद्धार हुँदैन। हेर्नुहोस् प्यारा भक्त भागवतहरू, द्रौपदीले अन्तिम अवस्थामा मात्र भगवानलाई पुकारेकी थिइन्, हे द्वारिकाधीश मेरो लासलाई बचाउनुहोस्। त्यो समयमा भगवान श्रीकृष्ण आउनुभयो र साडी बनेर द्रौपदीको रक्षा गर्नुभएको छ। सबले भनौँ राधे राधे। प्यारा भक्त भागवतहरू हेर्नुहोस् त, जो द्रौपदी हुनुहुन्थ्यो नि, द्रौपदीले त सुरुवातमा पहिले आफ्नै बल लगाउने प्रयत्न गर्नुभयो, तर उत्तराले त्यो गल्ती यहाँनिर गरिनन्। आफ्नै बल लगाउने प्रयत्न गरेकी थिइन् भने, अरूको शरणमा गएकी थिइन् भने आफ्नो पेटको बच्चा पक्कै पनि बाँच्ने थिएन, किनकि अश्वत्थामाले ब्रह्मास्त्र प्रयोग गरेका थिए, प्रहार गरेका थिए। द्रौपदीजीले गरेको गल्तीलाई उत्तराले दोहोऱ्याइनन्। यसको मतलब प्यारा भक्त भागवतहरू, र उत्तराले सुरुमै आएर भगवानको शरणमा परिहालिन्। हे प्रभु, म बरु मरौँ तर मेरो पेटभित्रको बच्चालाई केही पनि हुनु हुँदैन है, केही पनि हुनु हुँदैन हे प्रभु भनेर यसरी शरणमा परिन्। सबैभन्दा अगाडि भगवानकै शरणमा परिन्। त्यो समयमा 5 पाण्डवहरू पनि त थिए नि, अरू पनि त थिए नि, त्यहाँ कसैको पनि शरण ग्रहण गर्ने विचार गरिनन्। अन्तिम विकल्प भनेको त भगवान यिनै द्वारिकाधीश हुन्, उहाँले नै मेरो रक्षा गर्नुहुन्छ भनेर उत्तरा भगवानको शरणमा गइन् र भगवानले पनि उत्तराको गर्भभित्र पसेर बच्चा र आमा दुवैको के गर्नुभयो? रक्षा गर्नुभयो। प्यारा भक्त भागवतहरू हेर्नुहोस् त, उत्तराले भनेकी थिइन् म बरु जीवित नरहौँला, त्योसँगको मलाई समस्या भएन, बरु मलाई आफ्नो शरीरको प्रवाह छैन, तर अब पछि सबै कौरवहरूलाई र 5 पाण्डव आदिलाई पानी दिनेवाला भनेको त एउटा वंशज भनेको त मेरो पेटभित्र छ, उसको रक्षा जसरी पनि हुनुपर्दछ हे प्रभु भनेर उत्तराले भनिन्। अब उत्तराले पनि हेर्नुहोस् है, भक्त पनि धेरै चलाक हुन्छन्। यदि म मात्र बाँचौँ भनेको भए उत्तरा बाँच्थिन् योसँग यहाँनिर धेरै ठुलो संशय छ, तर मेरो पेटभित्रको चाहिँ बच्चा बाँच्नुपर्छ है भनेका कारणले गर्दा अब भगवानले पेटभित्रको बच्चालाई बचाउनका लागि त पहिले आमालाई पनि त जीवित बनाउनु पर्यो। अब पेटभित्र बच्चा छ, अब पेटभित्रको बच्चाको रक्षाका लागि त आमा पनि त जीवित हुनु पर्यो कि परेन त? पर्यो नि त। हो, अब भगवानलाई उत्तराले के भनेकी थिइन् त भन्दा, म बाँचौँ कि मरौँ तर पेटभित्रको बच्चा चाहिँ जीवित हुनुपर्छ भनिसकेपछि अब दुवैजना जीवित हुने भए। यहाँ भगवानको शरणमा परिसकेपछि उत्तरा यति बाठी पनि थिइन्। हेर्नुहोस् है प्यारो भक्त भागवतहरू, त्यसैले भक्तहरू धेरै बाठा पनि हुन्छन्। अनि भगवानले दुवैको रक्षा गर्नुभएको छ प्यारा भक्त भागवतहरू। अब भगवानले रक्षा गर्नुभयो, त्यस पछाडि सबैले हेरेर छक्क परे, सबैले वरिपरिबाट हेरिरहेका छन् प्यारा भक्त भागवतहरू। त्यो समयमा कुन्ती महारानी आइपुग्नु भयो त्यो समयमा हेर्नुहोस् प्यारा भक्त भागवतहरू, कुन्ती महारानी आउनुभयो र आएर यसो हेर्नुभयो, कसैले भगवानलाई धन्यवाद दिँदैनन्, श्रीकृष्णलाई कसैले धन्यवाद दिइरहेका छैनन्। हेर हेर, यत्रो कार्य जो उत्तराको अब प्राण जानेवाला थियो, उत्तराको रक्षा गर्नुभयो, पेटभित्रको बच्चाको रक्षा गर्नुभयो, अहिलेसम्म 5 पाण्डवलाई हरेक पाइला पाइलामा ठेस लाग्न दिनु भएन, हरेक पाइला पाइलामा रक्षा गर्नुभयो उनी द्वारिकाधीशले, तर कसैले पनि धन्यवादसम्म भन्दैन त। तुरुन्त आउनुभयो कुन्ती महारानी र आएर भगवानका अगाडि आँसु बगाउन थाल्नुभयो, प्रणाम गर्न थाल्नुभयो। हे द्वारिकाधीश, तपाईलाई धेरै धेरै धन्यवाद छ, तपाईलाई धेरै धेरै धन्यवाद छ। तुरुन्त भगवानले भन्नुभयो, अरे फुपू, अरे दिदी, तपाईले यो के गर्दै हुनुहुन्छ?
उल्टो गङ्गा किन बगाउँदै हुनुहुन्छ? मैले तपाईलाई प्रणाम गर्नुपर्ने हो, तपाईले मलाई किन प्रणाम गर्दै हुनुहुन्छ? मैले पो तपाईलाई प्रणाम गर्नुपर्ने हो त, तर तपाईले त मलाई उल्टो प्रणाम गर्दै हुनुहुन्छ। म त तपाईको भतिज हुँ, तपाई मेरो फुपू, तपाई मेरो दिदी हुनुहुन्छ। यो के गर्नु भएको? तब कुन्ती महारानीले भन्नुभयो, हे भगवान, म त को छोरालाई नमस्कार गरेको होइन, मैले त ती पुरुषलाई नमस्कार गर्दैछु जो प्रकृतिबाट पर छन्। नमस्ते पुरुषं त्वाद्य मीश्वरं प्रकृतेः परम् अलक्ष्यं सर्वभूतानां अन्तर्बहिरवस्थितम्। जो सबैका हृदयमा पनि हुनुहुन्छ र हृदयभन्दा बाहिर पनि हुनुहुन्छ, उहाँलाई मैले प्रणाम गर्दैछु, उहाँलाई मैले नमस्कार गर्दैछु। जो माया भन्दा पर हुनुहुन्छ, जसको मायामा सबै जीवहरू लपेटिएका छन्, म त उहाँलाई नमस्कार गर्दैछु। त्रिगुणात्मक प्रकृतिबाट जो पर हुनुहुन्छ परम पुरुष भगवान नारायणलाई म नमस्कार गरिराखेको छु। आश्चर्यको कुरा त यहाँ छ कि हरेक व्यक्तिहरूको हृदयभित्र पनि र हरेक व्यक्तिहरूको हृदय बाहिर पनि अनेक कण कणमा, अनेक अणु अणुमा, अनेक विभिन्न अणु अणुदेखि लिएर कण कणदेखि लिएर विभिन्न झार पतिङ्ग किरा फटेङ्ग्रा सबैमा तपाईँ त के हुनुहुन्छ? विद्यमान हुनुहुन्छ। मैले त सबैमा तपाईलाई देखिरहेको छु, भित्र बाहिर सर्वत्र तपाईको सत्ता रहेको छ। तपाईको सत्ता नभएको ठाउँ त कहीँ पनि छैन। मैले त त्यस्ता परम पुरुषलाई नमस्कार गरेको छु। हे प्रभु, मैले मेरो भतिजलाई मात्र नमस्कार गरेको होइन। यसरी कुन्ती महारानीले 26 श्लोकमा पूरा भगवान श्री कृष्णको स्तुति गर्नुभएको छ। सबले भनौँ राधे राधे। प्यारा भक्त भागवतहरू हेर्नुहोस् त, कुन्ती महारानी जो हुनुहुन्थ्यो, उनै कुन्तीले भगवानको यसरी सुन्दर स्तुति गर्नुभएको छ। प्यारा भक्त भागवतहरू, जो ठुला ठुला अमलात्मा, विमलात्मा, महात्मा, योगिन्द्र, मुनिन्द्र, सन्त, सन्यासीले तपाईको रूपको दर्शनका लागि तडपिरहन्छन्, उनीहरूले तपाईको रूप सुधाको दर्शन गर्न पाउँदैनन्। तर हेर्नुहोस् प्रभु, तपाईले त हाम्रो साथमा बसेर हामीलाई दिनै पछि दर्शन दिनुभएको छ। त्यति मात्र हो र, हरेक पाइला पाइलामा हाम्रो रक्षा गर्नुभएको छ। लाक्षा भवनमा ती दुष्टहरूले मेरा सन्तानलाई मार्नका लागि योजना बनाएका थिए, तर तपाईको कृपाद्वारा मेरा यी पुत्रहरूको रक्षा भएको छ। हेर्नुहोस् त, त्यत्रा ठुला ठुला योद्धाहरू, भीष्म पितामहदेखि लिएर द्रोणाचार्य आदिदेखि लिएर त्यस्ता ठुला ठुला रथी महारथी आदिसँग युद्ध गर्दाखेरि पनि मेरा छोराहरूलाई केही पनि भएन। हरेक पाइलामा हजुरले रक्षा गर्नुभएको छ। अब हजुरलाई धन्यवाद नदिएर अरू कसलाई दिने? ती 100 भाइ कौरवहरू थिए, तिनीहरूको आज समूल विनाश भएको छ, तर मेरा 5 पुत्रहरू जस्ताका तस्तै छन्। मेरा यी 5 अनाथ बच्चाहरूलाई हरेक ठाउँमा शत्रुहरूले घेरिरहेका थिए। घरभित्र पनि शत्रु, घर बाहिर पनि शत्रु, हरेक षड्यन्त्र शत्रुहरूले बुनिरहेका थिए। हरेक जालमा फसाउन, हरेक विभिन्न यन्त्रहरूमा पार्न शत्रुहरूले विभिन्न षड्यन्त्र बुनिरहेका थिए। तर हरेक षड्यन्त्रलाई, हरेक जाललाई, हरेक यन्त्रलाई, हरेक तन्त्रलाई, हरेक मन्त्रलाई हजुरले निस्तेज बनाइदिनु भएको छ। हे प्रभु, तपाईँ नै के हुनुहुन्छ? हाम्रो रक्षक हुनुहुन्छ। विशान महाग्नि पुरुषादर्शना दशत सभाया वनवास कृच्छ्रतः मृधे मृधे नेक महारथास्त्रतो
द्रोण्यस्त्र तस्चास्म हरेभिरक्षितः। हेर्नुहोस् त, हरेक पाइला पाइलामा तपाईँले रक्षा गर्नुभएको छ। वनवासको समयमा पनि रक्षा गर्नुभयो, हरेक युद्धको समयमा हजुरले रक्षा गर्नुभएको छ। मेरो छोरा भीमलाई लड्डुमा जहर मिसाएर, यानि कि लड्डुमा विष मिसाएर खुवाएका थिए ती दुष्टहरूले, तर त्यो विष मेरो पुत्रले सजिलै पचाइदिएको छ। यो कसको कृपाले? यो हजुरकै कृपाले हो। पचाएको मात्र छैन कि वापस फर्किएर आउँदाखेरि 10,000 हात्तीको बल प्राप्त गरेर मेरो छोरो आएको थियो मार्नका लागि। उनीहरूले विष खुवाएर उनीहरूले पानीमा लगाइदिएका थिए, तर फर्केर आउँदाखेरि 10,000 हात्तीको बल प्राप्त गरेको छ मेरो छोराले। त्यसैले विष मारक थियो, तर विष नै तारक बनाइदिनु भएको छ। कसले? हजुरले बनाइदिनु भएको हो। हजुर त के हुनुहुन्छ? बल प्रदाता हुनुहुन्छ। जो विष थियो यसले त मार्ने थियो, तर जुन विष, यो विष नै बल प्रदाता बनेको छ। यो के को कृपा हो? यो सबै हजुरको कृपा हो। गरल सुधारिपु करहि नमिताई, गोपद सिन्धु अनल शीतलाई, गोपद सिन्धु अनल शीतलाई। रामचरितमानसमा गोस्वामी तुलसीदास भन्नुहुन्छ कि जो अमृत छ, अमृत पनि भगवानको यदि कृपा भएन भने त्यो विष बन्न सक्दछ, र विष पनि अमृत बन्न सक्दछ। विष पनि अमृत तुल्य हुन्छ गोविन्दको कृपा परिसकेपछि, र शत्रु पनि मित्र हुन्छ उनी गोविन्दको कृपा परिसकेपछि। अग्नि पनि शीतल हुन्छ उनी गोविन्दको कृपा परिसकेपछि। भयंकर विशाल सागर उसका लागि गोपदको समान हुन्छ उनी प्रभु परमात्माको कृपा परिसकेपछि। जो विष मार्नका लागि खुवाइएको थियो त्यो नै के बनेको छ? शक्ति प्रदाता बनेको छ। लाक्षा भवनको आगो शीतल बनेको छ। लाक्षा भवनको आगोबाट कसले बचाउने वाला थियो? हे प्रभु, तपाईँ हुनुभएको थिएन भने तपाईको कृपाको अगाडि मैले यति बोल्नु त यो केही पनि होइन। मैले जति तपाईको बखान गरे तापनि, जति तपाईको स्तुति गरे तापनि यो कहिल्यै पनि सकिँदैन। त्यत्रो त्यो आगोको ज्वालाबाट सबैको आँखाको अगाडि देख्दा देख्दै मेरा पुत्रहरू बचेका छन्। वनमा हिडम्बासुर, जटासुर, भयंकर भयंकर असुर आदिबाट हजुरले बचाउनु भएको छ। अब यो संकटबाट जीवन दिनेवाला को हुनुहुन्छ त भन्दा तपाईँ नै हुनुहुन्छ। महाभारत युद्धमा मेरा यी बालकहरूले के नै जानेका थिए र, तर त्यो समयमा हजुरले बचाउनु भएको छ। द्रोणाचार्यजीको धनुषको बाणलाई कसले सहन गर्न सक्थ्यो र, तर सहन गर्न सक्ने शक्ति भनेको हजुरकै कृपाद्वारा प्राप्त भएको छ। यो सपनामा पनि सोच्न नसक्ने कुरा भएको छ। यी बच्चाहरूले आफ्नो मृत्युलाई जितेका छन् कसको कृपाले भन्दा हजुरकै कृपाले हो। यो सबै हजुरले नै सुरक्षित गर्नुभएको छ। यो हामीलाई थाहा छैन र? हे प्रभु, यसरी कुन्ती महारानीले हेर्नुहोस् भगवानको दिव्य उहाँले स्तुति गर्नुभएको छ, भगवानको प्रशंसा गर्नुभएको छ। प्यारा भक्त भागवतहरू, हामीले आजको कथा यहाँसम्म मात्र श्रवण गर्यौं। अब यहाँबाट उता भोलि हामीले श्रवण गर्नेछौँ। आजको भागबाट मलाई बिदा दिनुहोस्। जय श्री हरि।